कस्तो चिला गई धेट उडुसै उडुस है कि जेलमा उडुस नभएर हात्ती घोडा हुन्छ त ए भाते तसँग कसले कुरा गरेछ के त मसँग नबोल धेरै ठुलो चोरी नगरे पुलिसलाई भन्ने उसलाई अहिले पुलिसलाई भनेर के गर्छस् ल्याएर थुन्नियो त भातेले गर्दा ल्याइसक्यो परिचय आइसक्यो ए मानी मामा यिनीहरूले हामीलाई कहिले छोड्छन् हेर भान्जा रक्सी र पुलिसमा एउटा कुरा फरक छ रक्सी आज खायो भने भोलि छोड्छ पुलिसले समातेपछि कहिले छोड्छ थाहा हुँदैन यो मुद्दाको कम्प्लिट डिटेल मेरो पिएले लिएर आउँछ अदालतमा भेटौँला माया पलायो नि पुरै पलाउनु नि जेलबाट छुटाएर ल्याइ बाटोमा छोडिदिई श्रीमान यो सरासर बहुविवाह हो यसलाई प्रमाणित गर्नुपर्ने कुनै कारणै छैन तैपनि म मेरा प्रतिवादीहरूसँग केही प्रश्न गर्न चाहन्छु नाम आकांक्षा अब नाउँ महत्वाकांक्षा भएपछि महत्वाकांक्षी नहुन त कुरै भएन नि श्रीमान म आकांक्षा भनिरहेको छु तर म त महत्वाकांक्षा नै सुनिरहेको छु उमेर 20 दुई शून्य 20 यहाँ पनि दुई लाइफमा लोग्ने पनि दुईटा श्रीमान यो दुईको अचल खुब चलन चलिरहेछ सिनेमा त एक रिलिज भइसकेपछि दुई आउँछ तर यहाँ त एक रिलिज हुनुभन्दा पहिल्यै दुई आउँछ श्रीमान तपाईँको नाउँ के हो आकाश आकाश आकाशजी राम्री केटी देखे कि बिगारिदिइहाल्ने सोधखोज गर्नु पर्दैन हुन त राम्री केटी देखेपछि सबैको मन पग्लिन्छ मेरै पग्लेला वा श्रीमानकै पग्लेला एउटा इक्जाम्पल नि श्रीमान यो अस्ट्रेलिया जानको लागि मात्रै बिहे गरेको श्रीमान अस्ट्रेलिया जान बिहा गरे अनि एम्बेसीले लप खुवाइदिएपछि बिहे रद्द किन नगरे लामो कुरा गर्नै परेन श्रीमान यो सब धोकाको कथा हो उही क्या हजुरको जेठानको छोराको केस जस्तै अर्का कुरा किन गरेर खुर्क आफ्नो काम गरोस् एउटा उदाहरण नि श्रीमान तर मैले भन्न खोजेको कुरा के भने श्रीमान आकांक्षा र आकाशको विवाह सरासर बहुविवाह हो द्याट्स अल म के भन्न चाहन्छु श्रीमान सानोमा मैले पढेको थिएँ कागज काट्ने बन्चरो त रुख काट्ने कैची यहाँ त्यही गरिँदैछ श्रीमान रुखलाई कैचीले काट्न खोजिँदैछ यो बिहे अस्ट्रेलिया जानको लागि मात्रै गरिएको प्रोसेसिङको लागि मात्रै तर यहाँ जबरजस्ती यो बिहे साँच्चीकै हो भनेर प्रमाणित गर्न खोजिँदैछ श्रीमान एउटा ब्लेड के को लागि प्रयोग गरिन्छ दाढी काट्नको लागि तर यदि नियतै खराब हो भने त्यसले घाँटी पनि काट्न सक्छ त्यसैले अब म कठखरामा प्रज्वललाई बोलाउन चाहन्छु तपाईँले कागजको लागि बिहे गरे होइन होइन उसो भए मन्दिरमा किन बिहे गरे बिहा त आर्यघाटमा हुँदैन नि श्रीमान घरमा किन बिहे नगरे भने हामी बिच प्रेम थियो केटीको आमाले मान्दैन थियो त्यही भएर मन्दिरमा गरेको यो चिटर त जस्तो घटिया मान्छे मैले कहिले देखेको छैन तल जे जे भनिस् मैले त्यो त माने आज अदालतमा झुट बोल्न खोज्छस् यो चिटर यु लायर
ओए, जे पाए ते बोल्छस्? तेरो बंगारा संगारा झारेर कौडा खेल्दिउँ आवारा? हुँदैन भए कुरालाई प्रेम छ भन्छस्? एक महिनामा पनि लभ पर्छ कहीँ भाते? यहाँ मेरो बिहा गरे 25 वर्ष भइसक्यो त अहिलेसम्म लभ परे छैन। चुप लाग्ने, चुप लाग्ने। ल, यो नानीलाई पानी खुवाऊ। त्यो मान्छे को? त्यसलाई बाहिर लगेर हावा खुवाऊ। ल हिँड्नुहोस्। ए भाइ, यहीँ बसेर हावा खाए हुन्न? आजकल यस्तो थुप्रै विवाहहरू हुन्छन् श्रीमान। प्रेम विवाह, मागी विवाह, र अब त हुँदा हुँदा शैक्षिक विवाह अर्थात् कागजी बिहे। तपाईँ नचाहिँदो कुरा गर्दै हुनुहुन्छ। बिहेको किसिम तपाईँले निर्धारण गरेर निर्धारित हुन्छ? तपाईँले भनेको अनुसार नियम बनाएर चाहिँ हुन्छ? तपाईँले मुद्दा हो मुद्दा, मुक्का होइन। श्रीमान, हाम्रो वकिल मित्रले भन्नुभयो अस्ति यो कागजी बिहे मात्रै हो। मन्दिरमा गएर बिहे गर्यो, दर्ता गर्यो, सक्यो। तर श्रीमान, झ्याम झ्याम ती पञ्चे बाजा बजाएर घरमा आमाले बुहारी भित्राएको किन? फोटो त हेरिहाल्नु श्रीमान, अनि बाजा चाहिँ एमबिसीलाई लोक संस्कृति देखाउन बजाएको। ल, आजलाई यही रोकौँ। यो मुद्दालाई यही सोमबार 26 गते अर्को पेशी तोकिन्छ। तपाईँको छोरी त बुहारी बनेर पनि भित्रेको रहेछ। यो डिटेल मलाई थाहा थिएन। यस्तो कुरा एउटा आमालाई थाहा नदिए पनि एउटा लयरलाई थाहा दिनुहोला। हाम्रो म्यामले सयौँ केसहरू लड्नुभयो, थुप्रै केसहरू जित्नु पनि भएको छ। तर आज उहाँको बस एकदम कमजोर देखेँ मैले। सायद आफ्नै परिवारको केसले गर्दाखेरि होला। मैले माने, यो विवाह अस्ट्रेलिया जानको लागि मात्रै गरिएको हो। यदि त्यस्तो हो भने त्यो विवाहमा केटीको आमा बुवा उपस्थित हुन पर्थ्यो, तर यहाँ त्यस्तो देखिँदैन श्रीमान। त्यसैले म यो सम्मानित अदालतमा आकाङ्क्षाको आमालाई उपस्थित गराउन चाहन्छु श्रीमान। तपाईँ आमा भएर पनि यो शैक्षिक विवाहमा किन उपस्थित हुनु भएन? मेरो छोरी विदेश गएर उतै बसेको, नेपाल नफर्केको मलाई मन पर्दैन थियो, त्यसैले। अचम्म छ। हेर्नुहोस्, हामी नेपालीहरू हाम्रा छोराछोरीहरू अमेरिका अस्ट्रेलियामा भएकोमा गौरव गर्छौँ, र तपाईँ चाहिँ? यो कुरा अलि अनौठो भएन? यो मेरो व्यक्तिगत विचार हो श्रीमान। आजकल हाम्रो देशका युवा युवतीहरू पढ्न भनेर बाहिर जान्छन्, उतै बस्छन्, फर्किँदैनन्। यो देशमा फ्युचर छैन भन्छन्। इतिहासमा पनि हाम्रो युवाहरू विदेशकै लागि प्रयोग भए, र अहिले पनि हाम्रो देशको मोती भनिने युवाहरू विदेशकै लागि प्रयोग भएका छन्। के हाम्रो देश सक्षम युवाहरू उत्पादन गर्ने फ्याक्ट्री मात्र हो त? ठिक छ, विदेश जाऊ, पैसा कमाऊ, सिप हासिल गर, तर त्यसपछि त फर्केर देशमा आऊ। कति मर्म स्पर्शी कुरा गर्नुभयो। मेरो त आँखाबाट आँसु नै आयो श्रीमान। तर श्रीमान, आँसु भन्दा अदालतमा तथ्य कुरा आएको राम्रो। पुरेजी, तपाईँले बिहे गराउनुहुन्छ होइन? ताल परे सराध्य ठोदिन्छु। एउटै केटीको दुई पटक बिहे गराउनु भयो, त्यो पनि दुई महिनाभित्र। भन्नुहोस् किन?
किन नबोले तपाईले इनीहरुको बिहे गराको हो कि होइन तपाईलाई यो नक्कली बिहे भनेर कतै पनि लागेन अब म त मन्त्र मात्र पढ्ने हो यो सबै गराउने माग्ने बुढा हो को यो माग्ने बुढा भन्या म श्रीमान भान्जा सोमत छैन श्रीमानलाई भान्जा भन्ने बानी चारालाई भान्जा भान्जी भनिराको एक दिन ससुरालीमा जाँदाखेरि ससुरालाई नै भान्जा ठोक्दैछु कड़करामा आएर बोल्ने यो बे अस्ट्रेलिया जानको लागि गरिएको वास्तवमा भन्यो भने अस्ट्रेलिया जाने जुन भान्जा छन् त्यो भान्जा र यो भान्जीको बिचमा त्यो भान्जा आयो उताको भान्जा यता आइसकेपछि यताको भान्जीले उताको भान्जालाई साथ दिइन् उसलाई साथ दिएपछि अर्को भान्जा बटारिन थाले त्यो भान्जा बटारिएपछि फेरि अर्को भान्जा चटारिन थाले यो बटारिन र चटारिनको बिचमा फेरि यी भान्जी लठारिन पुगिन् अब यो भान्जीलाई पनि गाह्रो छ त्यो भान्जातिर जाने कि यो भान्जातिर जाने अब यो भान्जातिर जाउँ भने ताङ ऊ भान्जातिर जाउँ भने गिन्ताङ मलाई त यो नेपालमा भान्जा र भान्जीको संख्या बढी भएर यो समस्या आएको जस्तो लाग्छ छोरीछोरीको जस्तै भान्जा भान्जीको पनि परिवार नियोजन गर्नु पर्यो चुप को भान्जा को भान्जी मामा गर्नु यो भान्जा भान्जीको कुरा त श्राद्धमा टिका लाउने बेलामा गर्ने अदालत हो यो मर्यादामा बस्ने कहिले कठघरामा बस भन्नुहुन्छ कहिले मर्यादामा बस भन्नुहुन्छ खास कहाँ बस्ने चुप त्यो फोन अफ गर्नुस् मिल्दैन हजुर उता श्रीमती अनुहुन लागेको छ यता अफ गर्नु त मिल्दै मिल्दैन हेलो तिमी अस्पताल जाँदै गरे त म आउँछु मलाई हतार छ वकिल भान्जी ल म गएँ है केसलाई जतिसुकै घुमाए पनि श्रीमान अब म एउटा यस्तो साक्षी अदालतमा पेश गर्दैछु जसबाट दुधको दुध र पानीको पानी छुटिन्छ हुन्छ बोलाउनुहोस् आया हो फेरि त्यही केटाको आमा हुनुपर्छ सर डुबायो यो अदालतमा तपाईँलाई जे जे कुरा सोधिन्छ त्यसको सही सही जवाब दिनुहोस् हुन्छ बाजे हुन्छ उहाँलाई श्रीमान भन्नुहोस् बाजे होइन लोग्ने बित्तिकै 25 वर्ष भयो मैले उमेरा त कसैलाई श्रीमान भनेको छैन अब यो कोनको मान्छेलाई म श्रीमान भन्छु प्रज्वलको आमा तपाईँलाई त नाति खेलाउने खुब रहर थियो अरे होइन रहर त थियो नि कागजको बिहे गरेर मरेछ मुर्दारले अब मैले कागजलाई नाति नातिना जन्माइदिएँ भन्नु तथ्यहरूको आधारमा प्रष्ट हुन्छ कि यो विवाह नक्कली हो नाटक मात्रै थियो श्रीमान कुरा यही हो यो इजलास एक घन्टाको लागि स्थगन गरिन्छ अनि भित्र जे पाए त्यही बोल्नुपर्छ बुढी माउ नखला मोरा आफ्नै छोराको केस कमजोर पारेर यसरी खाइबेडी बस्ने आमा फर्स्ट टाइम देखेँ मैले तमले जसलाई माल भन्थ्यो उसले त भित्र कोटमा कमाल गरिदियो मैले स्वीकारेँ यो विवाह नक्कली हो म हारेँ तर म अब एउटा यस्तो प्रमाण प्रस्तुत गर्ने अनुमति चाहन्छु जसले यो केसमा पुरै युटर्न ल्याइदिन्छ श्रीमान भन्नुहोस् म प्रिया आकाश र म पेपर म्यारेज गरेर अस्ट्रेलिया गयौँ त्यहाँ पुगेपछि वी स्टार्टेड लिभिङ टुगेदर
आफ्नो लाइफ सँगै जिउने डिसिजन पनि लिसकेका थियौ। तर श्रीमान, मसँग डिभोर्स नगरी आकाशले आकांक्षासँग विवाह गरेको थाहा पाएपछि म यहाँ आएको। अस्ट्रेलिया जानुको लागि पेपर म्यारिज गर्नुभयो, अस्ट्रेलिया जानुभयो, पढ्नुभयो, सक्यो त, अरू के सम्बन्ध? सबै सम्बन्धहरू कागजमा सीमित हुँदैनन् श्रीमान। केही सम्बन्धहरू यस्ता हुन्छन् जुन कागजबाट प्रेम, प्रेमबाट शारीरिक सम्बन्धसम्म पुग्छन्। म यहाँ तिमीलाई जवाफ दिन आएको होइन, म त यहाँ अदालतलाई जवाफ दिन आएको। तिमीले बिहा गरिसक्यौ मलाई मतलब छैन, तर त्यसको बदलामा मलाई मेरो हक र अधिकार चाहिन्छ। त्यसैले आकांक्षालाई विवाह गर्नु भन्दा पहिले त उसले मलाई छोड्नु पर्यो नि श्रीमान। खोइ कल्ले कल्लाई छोड्ने हो, उसले उसलाई छोड्ने हो कि उसले उसलाई छोड्ने हो? अब यस्तै केस आइरह्यो भने मैले चाहिँ जागिर छोड्नु पर्ला जस्तो छ। दुवै पक्षको सम्पूर्ण बहस सुनिसकेपछि यो केसले नयाँ मोड लिई थप जटिल बन्न पुगेको अवस्थालाई मध्यनजर गर्दै दुवै पक्षबीच प्रहरी उपरीक्षक भगवान सिंहको रोभरमा यथेष्ट छलफल गराई एक महिनापछि पुनः अदालत समक्ष उपस्थित हुन आदेश गरिन्छ।